अल्टरनेटिभ स्टेटमेन्ट अफ चार्ल्स ल। चार्ल्स लले खास भन्नु खोजेको कुरा के हो त्यसको अल्टरनेटिभ स्टेटमेन्टमा बल्ल थाहा हुन्छ ल। कसरी गर्ने भन्दाखेरि चाहिँ लेट द भोल्युम अफ फिक्स्ड mass of gas at 0 degree Celsius be V0. त्यसो भने volume of gas at T1 degree Celsius and T2 degree Celsius के हुन्छ? Volume of gas at T1 degree Celsius कस्तो हुन्छ? Volume of gas at 0 degree Celsius चार्ल्स लले के भन्छ? चार्ल्स लको जनरल इक्वेसन volume of gas at 0 degree Celsius 1 plus T1 by 273 हो गया ना। और V यो T1 ला T1 degree Celsius equal to V0 यसको मुनि 1 सोचेर एल्सियम ल्याऊ 1 र 273 को एल्सियम 273 हुन्छ 1 into 273 273 273 into 1 273 plus T1 हुन्छ हैन यो। और V T1 degree Celsius equal to V0 यो डिग्री सेल्सियस हैन T1 मा 273 जोड्यो भने के हुन्छ 273 डिग्री सेल्सियस एब्सोल्युट स्केल आउँदैन डिग्री सेल्सियस मा 273 जोड्यो भने के पाउँछ एब्सोल्युट स्केल अघि भर्खर हामीले लेखेको हैन डिग्री सेल्सियस प्लस 273 एब्सोल्युट स्केललाई हामीले क्यापिटल T1 लेख्दियौ ल बाई मुनि कति छ 273 इक्वेसन 1। सिमिलरली भोल्युम अफ ग्यास एट T2 डिग्री सेल्सियस कति हुन्छ VT2 भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस 1 प्लस T2 by 273 हुन्छ हैन यो। और V T2 डिग्री सेल्सियस इक्वल टू यो V0 273 1 273 प्लस T2 मुनि चाहिँ कति एल्सियम लेख हैन ओके भनेपछि भोल्युम अफ ग्यास एट T2 डिग्री सेल्सियस कति हुन्छ V0 into T2 डिग्री सेल्सियस में 273 जोड्यो भने एब्सोल्युट स्केल आउँछ त्यो एब्सोल्युट स्केल T2 मान्दियौ 273 यो इक्वेसन 2 यो VT1 लाई हामी V1 मानौं ल डिवाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2 यहाँ के छ V T1 डिग्री सेल्सियस बाई यहाँ के छ लेफ्ट डिवाइड गर्नु अनि राइट डिवाइड गर्नु लेफ्ट VT1 बाई V T2 डिग्री सेल्सियस इक्वल टू यसको राइटमा V0 T1 बाई 273 हैन डिवाइडेड बाई V0 हैन T2 बाई कति 273 बुझ्दैछौ। और VT1 लाई हामी V1 लेख्दियौ VT2 डिग्री सेल्सियस लाई V2 लेख्दियौ इक्वल टू यो 273 तलको यो 273 तलको काटिन्छ यो V0 काटिन्छ के रह्यो T1 बाई T2 V1 बाई V2 इक्वल टू T1 बाई T2 यो चाहिँ भयो चार्ल्स लको जनरल इक्वेसन। अब यहाँबाट V1 by V2 equal to T1 by T2 भन्नु मतलब V is proportional to T. Volume of gas is directly proportional to absolute temperature. Volume of gas is directly proportional to absolute temperature when pressure is kept constant. Pressure is kept constant.
जब प्रेसर कन्स्ट्यान्ट छ त्यति बेला भोल्युम अफ ग्यास चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर। मिल्यो कुरा? जस्तो टेम्परेचर बढाउँदै जान्छ ग्यासको भोल्युम पनि बढ्दै बढ्दै जान्छ। टेम्परेचर घटाउँदै घटाउँदै गयो भने भोल्युम अफ ग्यास पनि के हुँदै जान्छ घट्दै घट्दै जान्छ। टेम्परेचर घटाउँदै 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 -273 डिग्री सेल्सियस पुग्यो भने भोल्युम के हुन्छ 0 हुन्छ। त्यसलाई एब्सोल्युट 0 भन्छ हामीले अघि भर्खर पढेको। पज गर।